हेलो एभ्रिवान, वेलकम ब्याक टु माई किचन डायरिज। फेरि आज मैले नयाँ भिडियो लिएर आएको छु। आज चाहिँ म हजुरहरूलाई खजुरी बनाएर देखाउनेवाला छु। हजुरहरूलाई चाहिँ मिठो लाग्छ कि लाग्दैन? मेरो सानीलाई चाहिँ एकदमै मिठो लाग्छ, त्यही भएर बनाइदिउँ भनेको भएर आज म बनाउन लागेको छु। भिडियो अन्तिमसम्म हेर्नु होला कस्तो बनेको छ, अनि कमेन्ट गर्न पनि नभुल्नु होला। अब चाहिँ म खजुरी बनाउनको लागि पिठो रेडी गर्दैछु। म चाहिँ गहुँ, मैदा अनि सुजी तिनटै मिक्स गरेर बनाउँछु। म मैदा राख्दैछु, 1 कचौराको 2 कचौरा मैदा, 1 कचौरा। अब चाहिँ म गहुँको पिठो एड गर्दैछु, 1 कचौरा, 2 कचौरा, 3 कचौरा। मैले चाहिँ गहुँ अलिकति धेरै राखेँ मैदाभन्दा। यसमा चाहिँ म त्यही भाँडाको 1 भाँडो सुजी एड गर्दैछु। यसलाई चाहिँ पहिला राम्रोसँग सबै मिक्स गर्नुपर्छ, किनकि तिनटै चिज सबै बराबर हुनु पर्यो, त्यही भएर मजाले मिक्स गर्ने। भाँडो चाहिँ सानो भए जस्तो छ, म चेन्ज गर्नुपर्छ जस्तो लाग्यो। मैले चाहिँ भाँडा चेन्ज गर्न लागि यसमा अट्दैन जस्तो लाग्यो, मुस्न अप्ठ्यारो हुन्छ, यसमा राख्दैछु। अब घिउ राख्दैछु। यो पग्लेको छैन घिउ, त्यही भएर यसरी। चिनी आफ्नो स्वाद अनुसार राख्नु होला। यो चाहिँ गुलियो सुपको मैले धुलो बनाएर राखेको थिएँ। धुलो हाल्छु म चाहिँ, टुक्रा हाल्दा पनि हुन्छ भन्छ। यसलाई चाहिँ म मिक्स गरेर राख्छु। यसलाई चाहिँ मजाले मुस्नुपर्छ, पानी नहालिकन सुरुमा। घिउ र चिनी चाहिँ यस्तो मजाले मिक्स भइसक्यो। अब चाहिँ म यसमा तडवाला दुध राख्दैछु। तरै तर्छ भने त झन् मजा राम्रो हुन्छ, छैन भने चाहिँ तर र दुध दुइटै मिक्स गरेर राख्नु होला। कति चाहिन्छ त्यही अनुसार चाहिँ सुक्खा बनाउनुपर्छ, पुगेर पनि अझै थप्न मिल्छ। पहिला म यति हालेर सुक्खा डो बनाउँछु, गिलो बनाउनु हुँदैन, त्यही भएर अन्दाज गरेर हाल्दा हुन्छ दुध र तर चाहिँ। यसरी सारो डो हुनुबिर्सम्म मजाले मुस्नुपर्छ। त्यसपछि यसलाई अब टाइम छ भने 2-3 घन्टा मजाले रेस्ट गर्न राखिदिनु भयो भने एकदम मिठो अनि सफ्ट पनि बन्छ, खाँदाखेरि क्रिस्पी पनि हुन्छ। सारो डो बनाएर मजाले लामो छोपेर राख्नुपर्छ 2-3 घन्टालाई। यसलाई चाहिँ यसरी छोप्छु कपडाले, ठुलो कपडा छैन मसँग, सानो छ, त्यही यसरी छोप्छु। अब यसमाथि अर्को भाँडाले छोप्छु। मैले छोपेर राखेको पनि 2 घन्टाभन्दा बढी भइसक्यो। अब म यसलाई सेपहरू बनाउँछु अनि त्यसपछि यसलाई फ्राई गर्छु।
एकदमै मिठो भएको थियो। हजुरहरूलाई भिडियो मन पर्यो भने लाइक, शेयर अनि च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नभुल्नु होला। फेरि अर्को नयाँ भिडियोको साथ आउँदैछु। त्यतिन्जेलसम्मको लागि बाई बाई। थ्याङ्क यू फर वाचिङ।